नमस्कार दर्शकवृन्द, एपी ट्रेड टकमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको यो श्रृङ्खलामा हामी सरकारबाट प्रस्तुत आगामी आर्थिक वर्षको बजेट र बजेटसँगै अख्तियार गरिएका कर नीति एवं करका दरहरूको बारेमा विवेचना गर्न विशेष केन्द्रित हुनेछौँ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ कर विज्ञ अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। डाक्टर साहब, यो बजेटको प्रारम्भिक प्रतिक्रियाबाटै सुरु गरौँ कि विभिन्न ढङ्गले चर्चा भइरहेको छ, यो वितरणमुखी भयो, यो कस्तो भयो, के भयो भनेर अनेकन छन्। अर्थशास्त्रीय कोणबाट यहाँले हेर्दाखेरि एकदमै संक्षिप्तमा कस्तो छ यो बजेट? बजेट चाहिँ औसत खालको बजेट छ यो। राम्रो मनसाय राखेर ल्याइएको कमजोर बजेट र बजेट चाहिँ आवश्यकतामा आधारित हुनुपर्नेमा महत्त्वाकांक्षामा आधारित बजेट हो यो। यसले साधन र स्रोतको वितरणमा विनियोजनमा कसिलो र चुस्तपना चाहिँ राख्न सकेका छैन। यद्यपि सबैलाई दिन खोजिया हुनाले यो बजेटलाई औसतमा आएको र नियमित खालको बजेटको रूपमा मैले लिन्छु यसलाई। परम्पराकै निरन्तर नियमित। कमजोर भन्नुभयो यहाँले। कमजोर भन्नाले चाहिँ कमजोर भने चाहिँ के भने अहिलेका बेसिकल्ली तीनवटा चुनौती छन् कि अहिले। मुद्रास्फीति अचाक्ली बढेको छ, त्यो हाम्रो आन्तरिक कारण र बाह्य कारणले पनि। बजारमा लगानी योग्य पुँजी छैन, आपूर्ति व्यवस्था बिथोलिन थालेको छ, विदेशी मुद्राको सञ्चिति घटेर हामीले अत्यावश्यक चाहिने कुरामा पनि सरकारले दिन सकिराखेका छैन। अब बाहिर जानु पर्यो भने कम दिन्छु भनेर भनिराखेका छ। र विगत कैयौँ वर्षदेखिको एउटा रोग सरकारी पुँजीगत खर्च हुन नसक्ने त्यो रोग छँदैछ। यदि 4-5वटा मुख्य अहिलेका समस्या हुन्। त्यो समस्यालाई चाहिँ सन्दर्भ छोएको छ। उद्देश्य, प्राथमिकता र रणनीतिक लक्ष्यहरू राख्दाखेरि बजेट त राम्रो आयो जस्तो देखिन्छ, तर त्यसलाई कार्यक्रमभित्र ल्याएर संयोजन गर्दा नीतिमा राख्दाखेरि जुन ढङ्गले बजेट विनियोजन हुनुपर्ने थियो त्यो भएको छैन र बजेटलाई चाहिने स्रोतको जुन अनुमान छ त्यो चाहिँ पुरा गर्नु चाहिँ चुनौतीपूर्ण छ। र जो आन्तरिक स्रोतबाट ठुलो रकम लिन खोजिएको छ त्यसले भोलि हाम्रो आर्थिक वृद्धिलाई असर पार्छ। जुन 2.5 खर्बभन्दा बढी त आन्तरिक स्रोतबाटै पूर्ति गर्ने भनिएको छ। अहिले हामी यो खालको लिक्विडिटीको समस्या 1 वर्षभन्दा बढी अवधिदेखि भोगिरहेका छौँ। त्यो चुनौतीपूर्ण। अर्को वितरणमुखीका कुरा भइहाले। यो गर्दै गर्दाखेरि अहिले धेरै समस्याहरू हामी कहाँ जति बढिरहेका छन् यसलाई एड्रेस गर्न यसले खासै योगदान गर्न सक्दैन त्यसो भए यो बजेटले। यसले चाहिँ अहिलेका हाम्रा जुन मुख्य चुनौतीहरू छन् त्यसलाई जुन हामीले अपेक्षा गरेका छौँ, एउटा जीवनलाई सहज बनाउने र विकासलाई गति दिने र उत्पादनमा अभिवृद्धि गरेर हाम्रो जनशक्तिलाई यहीँ रिटेन गर्ने कुरामा यसबाट धेरै अपेक्षा गर्न सकिँदैन। भन्न त भनिएको छ नि, ग्रामीण अर्थतन्त्रको विकास गर्ने, रोजगार केन्द्रित कृषि लगायत अरू क्षेत्रहरू, पर्यटन, ती क्षेत्रमा रोजगारी प्रचुर मात्रामा सिर्जना गर्ने भन्ने उद्देश्यमा राखिएको छ, वक्तव्यमा उल्लेख छ। त्यसमा सघाउँदैन यो बजेटले? होइन, छ। त्यो मनसाय असल ढङ्गले लेखिएको छ भनिहालेँ मैले। मनसायमा त कुनै मेरो चाहिँ नि शङ्का छैन। तर कुरो के छ भने ग्रामीण अर्थतन्त्रको विकास गर्नलाई चाहिने सबभन्दा पहिला चाहिँ एउटा चाहिँ के भन्ने ग्रामीण पूर्वाधार, दोस्रो जनशक्ति, तेस्रो र त्यस अनुकूलको प्रविधि पनि ग्रामीण क्षेत्रमा पुग्न सकेका छैन। ग्रामीण क्षेत्रकै 44 लाख जनशक्ति चाहिँ विदेशमा छ र ग्रामीण क्षेत्रका पूर्वाधारहरू चाहे खानेपानीको भनौँ, चाहे चाहिँ सडक पूर्वाधारहरू भनौँ, चाहे सिँचाइका पूर्वाधारहरू हुन्, ती चाहिँ कमजोर खालका छन्। तिनलाई उत्पादन र उत्पादकत्व बढाउने खालका छैनन्। त्यस कारणले गर्दाखेरि पनि त्यो हामीले अपेक्षा, ग्रामीण विकासको अपेक्षा पुरा हुनलाई मैले चाहिँ चुनौती देखेको छु। अब बजेटका स्रोतहरूमध्ये सबैभन्दा ठुलो भरपर्दो मानिने आन्तरिक राजस्व
जसको करका विभिन्न दरहरूमा पनि अहिले हेरफेर गरिएका यी विषयहरू छन्। अहिले हामीले अङ्गीकार गरिरहेको समाजवाद उन्मुख अर्थव्यवस्था भन्दै गर्दाखेरि त्यसलाई एक एक गरेर करका प्रावधानलाई पनि केलाउँला। सुरुमा चाहिँ हाम्रो अर्थव्यवस्था हामीले जुन अर्थनीति अवलम्बन गरिएका छौँ त्यो अनुसारको हाम्रो कर नीति त्यसरी आउन सकेको छ। हाम्रो कर नीतिमा आमूल परिवर्तनको आवश्यकता छ। अहिले कमजोरी के छन्, के सुधार्नुपर्छ, के व्यवस्था गरिनुपर्छ? कमजोरी के छ भन्दा सबभन्दा पहिला त हाम्रो अहिले विश्वको करको ट्रेन्ड कता गयो भनेर अहिले हामीले हेर्न सकेका छैनौँ। करको दरहरू पुनरावलोकन गर्नुपर्ने बेला भएका छन्। करका जुन किसिम छन्, धेरै खालका करहरू छन् 3टा तहमा। ती धेरै कर भए 3टा तहमा कर तिर्नुपर्ने भयो। 3टा तह गरेर 21वटा कर तिर्नुपर्छ हामीले, र शुल्क समेत गर्दा 32वटा तिर्नुपर्छ। आम जनताले पनि धेरै जस्तोले त्यसमा कहीँ न कहीँबाट इन्भल्भ हुनुपर्छ। त्यस कारणले सबभन्दा पहिला त त्यो कुरामा अब सुधार गर्नुपर्ने बेला भएको छ। अर्को चाहिँ अब विश्वमै के देखिया छ भन्दा करका दरहरू जुन छन्, आजभन्दा 20 वर्ष अगाडिको करका दरहरू, नेपालका करका दरहरू हेर्ने भने ती दरहरू अन्य देशको भन्दा कम थिए, तलै थिए। हाम्रा करका दरहरू ठिकै लाग्थे। तर अहिले विश्वमै एउटा के ट्रेन्ड आछ भन्दा यो महामारी आउनुभन्दा अगाडि चाहिँ त करका दरहरूमा व्यापक कमी आयो। 35% भएको करको दरलाई, संस्थागत करको दरलाई अमेरिकाले 21%मा झार्यो। भारतले पनि 26%मा झार्यो। र आयकरका दरहरू, इन्डिभिजुअल करका दरहरूमा पनि त्यसलाई एउटा सामाजिक न्यायको दृष्टिकोणले तल्लो र मध्यम वर्गलाई विभिन्न किसिमका सुविधा दिएर करका दरहरू नै झारिएको छ। त्यहाँमाथि विभिन्न सुविधाहरू, ट्याक्स क्रेडिटका, चाइल्ड केयरका क्रेडिटहरू भए, एडल्टको लागि भयो, सबैको लागि त्यो दिँदै आएको अवस्था छ। र अर्को चाहिँ त्यो करका दरहरू पनि अब अहिले भनौँ न, हाम्रो करको दरमा चाहिँ 20 लाखसम्म कर तिर्नु पर्यो भने 20 लाख आम्दानी गर्नेले 19.5% कर तिर्नुपर्छ। इफेक्टिभ ट्याक्स रेट। इफेक्टिभ ट्याक्स रेट भनेको 20.5 लाख कमाउनेले कति ट्याक्स तिर्छ भनेर हेर्दाखेरि त्यो किसिमको देखिएको छ। अब अरू करका तपाईँ यहाँले हेर्नुहुन्छ भने हामीले अर्को के गरेका छौँ भने करमा WTOमा हस्ताक्षर गऱ्यौँ। त्यसपछि भन्सारका दरहरू बढाउनलाई चाहिँ अलिकति हामीलाई त्यहाँ चाहिँ बाइन्डिङ भयो, हामीलाई त्यसले अलिकति रोकेको छ। हामीले एउटा चाहिँ त्यहाँनेरि म्यानिपुलेसन गऱ्यौँ। त्यो के गऱ्यौँ भने अन्तःशुल्कमा लगेर धेरै कुरा चाहिँ जुन कि अन्तःशुल्कमा लगेर दरहरू थपिदियौँ पनि हरेक साल अन्तःशुल्क लाग्नेको सूची बढाइराखेका छौँ हामीले। WTOमा आबद्धताले गर्दाखेरि जुन भन्सार शून्यमै झार्ने भन्ने सम्मका प्रावधानहरूलाई छल्नको लागि त्यसलाई मिट गर्न जाँदै गर्दाखेरि अरू शीर्षकहरू अन्तःशुल्कमा डाइभर्ट गरिदिउँ हामीले। जुन त्यो सैद्धान्तिक दृष्टिकोणले त्यो गलत छ। तपाईँलाई सैद्धान्तिक दृष्टिकोणले किन गल्ती छ भने एक्साइज ड्युटी भनेको नेगेटिभ ट्याक्स हो। त्यो परम्परागत भाषामा पश्चिम देशहरूमा त्यसलाई सिन ट्याक्स, पाप कर्म गरे बापत ट्याक्स लाग्ने ट्याक्स भनेर भन्थ्यो। अब पाप कर्म भनौँ अथवा नेगेटिभ क्रियाकलाप जस्तो मान्छेको स्वास्थ्यमा असर पार्ने क्रियाकलापहरू, वातावरणमा प्रभाव पार्ने क्रियाकलापहरू चाहिँ जुन नहोस् तिनलाई निरुत्साहित गर्नलाई कर लगाउने हो। त्यो जस चुरोट धेरै खायो भने मान्छेको स्वास्थ्य त ड्यामेज हुन्छ, रक्सी खायो भने धेरै ड्यामेज हुन्छ। नखाऊ भन्दा मान्छेले मान्दैन। त्यस कारणले गर्दा उनलाई त्यो ट्याक्समा हाई प्राइसिङ गरिदिए। त्यसलाई हामीले के भन्छौँ, प्राइसिङ अब्जेक्टिभबाट त्यसलाई हामीले नियन्त्रण गर्न खोज्या हो। जहाँ कि हामीले अहिले के गर्छ भने दलहन तेलहनमा पनि एक्साइज ड्युटी लगाएको छौँ। दलहन तेलहन बाहिरबाट ल्यायो भनेदेखि त्यसको गेडागुडीमा समेत हामीले त्यो एक्साइज ड्युटी लगायौँ भनेपछि त्यसले के देखियो त भन्दा हामीले त्यो एक्साइज ड्युटी लगाउने जुन सिद्धान्त छ, अन्तर्राष्ट्रिय प्र्याक्टिस छ, त्यसलाई हामीले उल्लङ्घन गरिसकेका छौँ।
हामीले करलाई एउटा सामाजिक न्यायको दृष्टिकोणले असल कर बनाउनको लागि देशको लगानीलाई अभिवृद्धि गर्नको लागि र कर प्रणालीलाई सहज सरल पारदर्शी बनाउनको लागि पनि करमा आमूल परिवर्तनको आवश्यकता छ, सुधारको आवश्यकता छ। प्रगतिशील कर अवलम्बन गरिने, पारदर्शी बनाइने कर प्रशासनलाई भन्ने लगायतका प्रावधान पनि अहिलेको यो बजेट वक्तव्यमा पनि उल्लेख छ। त्यो सरकारले भन्दै पनि आएको छ, तर हुन नसकेको चाहिँ किन? अब यसो हुन्छ, अब तपाईँले के भन्दा सबभन्दा पहिला त यहाँले पृष्ठभूमिमा समाजवादी अर्थव्यवस्थाको कुरा गर्नुभएको थियो। तपाईँले संविधानमा समाजवाद लेखिसकेपछि त तपाईँका कानुनहरू पनि समाजवादी हुनुपर्छ, तपाईँका लगानीका र उत्पादनका संरचनाहरू पनि समाजवादी हुनुपर्छ। सम्पूर्ण राज्य संरचना समाजवादी मोडेलमा जानु पर्यो नि त। तपाईँले भन्न चाहिँ समाजवादी अर्थव्यवस्था चाहिने को परिकल्पना गरिदिने, समाजवाद उन्मुख अर्थव्यवस्थाबाट समृद्धि ल्याउने भनेर भन्ने, एक त हाम्रो समाजवाद उन्मुख अर्थव्यवस्था के हो भन्ने कुरा अहिलेसम्म कहीँ चाहिँ नि परिभाषित छैन। तर त्यसलाई अहिले गुड फेथमा भन्दा, त्यसलाई एउटा विश्वास दिएर भन्दाखेरि समाजवादमा जाने बाटो बनाउन खोजिया होला भनेपछि त समाजवादी चरित्र त त्यहाँ देखिनु पर्यो नि त। जहाँ चाहिँ तपाईँको जनतालाई उच्च दरमा कर लगाएर तपाईँले चाहिँ नि एउटा चाहिँ नि यो क्यापिटल गेन ट्याक्समा भनौँ विश्वमै अहिले के छ भन्दा सामाजिक न्यायको दृष्टिकोणले कर प्रणालीको फाइदा चाहिँ ठुला कम्पनीहरूले, बहुराष्ट्रिय कम्पनीहरूले मात्रै बढी लिए। आम मजदुरको हितमा, आम मानिसको हितमा, आम उपभोक्ताको हितमा कर प्रणालीहरू भएनन् भन्ने चाहिँ आवाज विश्वमै उठिराखेको छ। त्यसको एउटा उदाहरण चाहिँ भनौँ, तपाईँको पुँजीगत लाभ कर चाहिँ तपाईँको पुँजीगत लाभ भने पुँजी भएको रे, पुँजी बिक्री गरेर लाभ गरेको हो, उसलाई चाहिँ तपाईँको चाहिँ जम्मा 2.5% 5% लाउनुहुन्छ। अनि एउटा चाहिँ नि मजदुरले काम गर्छ भनौँ 10 लाखसम्मको आम्दानी गऱ्यो भने पनि सरदरमा 8.5%ले कर तिर्नुपर्छ। सिङ्गल व्यक्ति छ भने 8.5%ले सरदरमा प्रभावकारी दर, करमा दुईवटा दर हुन्छ। एउटा चाहिँ नि स्ट्याच्युरी रेट भनेको 1% अहिले छ नि, व्यक्तिलाई लाग्ने 1% चाहिँ नि 10%, 20%, 30% र 36% त्यो स्ट्याच्युटरी रेट हो। तर त्यो तिर्दाखेरि लागेको ओभरअल इन्कमलाई र ट्याक्स हिसाब गऱ्यो भने लाग्ने दरलाई हामीले इफेक्टिभ ट्याक्स रेट भन्छौँ। त्यो इफेक्टिभ ट्याक्स रेटलाई हेऱ्यो भने चाहिँ त्यस्तो देखिन्छ। त्यस कारणले गर्दा अब समाजवादी अर्थव्यवस्थाको परिकल्पना गरिसकेपछि फिस्कल पोलिसी पनि त्यस्तै हुनुपर्छ, इन्डस्ट्रियल पोलिसी पनि त्यस्तै अनुकूल हुनुपर्छ, लगानीका चाहिँ नि मेकानिजमहरू पनि त्यही अनुसार हुनुपर्छ र कर प्रणालीमा पनि कर चाहिँ पपुलर बनाउनु हुँदैन, करलाई फेयर बनाउनु पर्छ। यद्यपि कर चाहिँ नि संसारमा के भनिन्छ भन्दा कर चाहिँ यस्तो असल चिज हो जसले गर्दा तपाईँले सभ्यता किन्न सक्नुहुन्छ अरे। कर तिर्नु भनेको तपाईँले ह्याप्पिनेस किनेको, सभ्यता किनेको। तर तपाईँले कर चाहिँ लिनुहुन्छ, तर करबाट लिएको साधन र स्रोतको समुचित उपयोग गर्नुहुन्न, प्रभावकारी उपयोग गर्नुहुन्न र जनतालाई दिने कुरा सेवा सुविधा चाहिँ समयमा गुणस्तरीय ढङ्गले पर्याप्त सुविधा दिनुहुन्न भनेदेखि त्यसलाई हामीले सामाजिक न्यायको दृष्टिकोणले उचित भन्न सक्दैनौँ। यी आदि कारणले गर्दा हाम्रो कर प्रणाली चाहिँ जुन हिजोको जति प्रगतिशील थियो अहिले त्यति पनि प्रगतिशील छैन। स्रोत साधनमा, त्यसमा पहुँच स्थापित गर्ने कुरामा, परिचालन गर्ने कुरामा समाजको अधीनस्थ आधिपत्य अझ बढाउने, अझ अपनत्व बढाउने त्यो ढङ्गले अगाडि बढियो भने बल्ल यो समाजवादको अभ्यासका लागि अघि बढ्ने भन्ने कुरा आउला। त्यस अघिको पूर्वाधार भनेको राष्ट्रिय पुँजीको विकास, राष्ट्रिय स्रोत साधनको चाहिँ परिचालन सही ढङ्गले अगाडि बढाउने भन्ने त्यसको पूर्व शर्त हुनुपर्छ। त्यसका लागि पनि अहिले अभ्यास गर्न खोजिएको हो। त्यसो भए अब अहिलेको अभ्यास चाहिँ अब गर्न त त्यस्तै खोजिएको होला, तर बाटो सही भएन। तर बाटो चाहिँ त्यो ढङ्गले जानलाई चाहिँ सबभन्दा पहिला ठुलो अध्ययनको आवश्यकता पर्छ।
तपाईँले अहिले अहिले के हचुवाकै भरमा आएको हो त डाक्टर साहब? अहिले उदाहरणको लागि भनौँ न, तपाईँलाई हचुवा भनेर मैले सबै ठाउँमा सबैले हचुवाई भयो भनेर नभनौँ, तर यद्यपि गृह कार्य पुगेन भन्न चाहिँ सक्छु म। गृह कार्य पुगेन किन भन्न सक्छु भने, जस्तो उदाहरणको लागि दुईवटा उदाहरण दिन्छु यहाँलाई मैले। अहिले आयकर जुन व्यक्तिगतलाई लाग्ने आयकर जुन छ त्यसको चाहिँ स्ल्याब छ, त्यसमा 5 लाखसम्म अविवाहित सिङ्गलका लागि सिङ्गलको लागि 5 लाख र दम्पतिको लागि, दम्पति भन्छ त्यो कानुनले गरेको प्रयोग, दम्पतिलाई चाहिँ 6 लाख रुपियाँ पुर्याएको छ, 6 लाख पुर्याएको छ र बिमा बापत घटाउन सक्ने 40,000 रुपियाँ अलिकति बढाएको छ हैन। त्यो गर्दाखेरि 5 लाख ठिकै हो, त्यो 5 लाखको ठाउँमा व्यक्तिलाई 6 लाख किन नदिएको, 4.5 लाख किन नराखेको त? त्यसको त पछाडि तर्क हुनु पर्यो। त्यो तर्क भनेको के भन्दा अध्ययन भइसकेपछि सबभन्दा पहिला त के हुनु पर्यो भने त्यो किन छुट दिएको हामीले 5 लाख, त्यहाँ तलमा 1% स्ल्याब हामीले किन राखिराखेको, त्यसको पनि कुनै तुक छैन। किनभने हिजोका दिनमा जुन बेला 66 सालमा सामाजिक सुरक्षा कोष खडा गर्न भनेर, सामाजिक सुरक्षा कोष खडा गर्नलाई त्यो 1% त्यति बेलाको बजेट वक्तव्य हेर्नुहोस् ठ्याक्कै देखिन्छ, सामाजिक सुरक्षा कोष खडा गर्नलाई 1% लिने भन्यो। त्यसैले हामीले पछि के गरिदिउँ भन्दा आयकरमा परिणत गरिदिउँ, त्यो कोषमा जाने पैसालाई आयकरमा परिणत गरिदिउँ। त्यो पनि तर्क मिलेको छैन, लजिक छैन। दोस्रो चाहिँ अहिले 5 लाख अथवा दम्पतिलाई 6 लाख भनेको दम्पतिको परिभाषा के? दम्पतिको परिभाषा भनेपछि दुईजना यदि परिकल्पना चाहिँ दुईजनाले बराबर कमाउँछन् भने त्यो दुईजनालाई किन चाहिँ नि छुट दिनु पर्यो? होइन, एकजना चाहिँ कमाउँदैन, एकजना चाहिँ कमाउन सक्छ है भनेर भनेको हो भने, अथवा उसले बाबामा पनि अरूलाई पनि पाल्नुपर्छ भनेर केही एजम्सन गरिया छ भने कस्ट अफ लिभिङ के हो त? अहिलेको मूल्य वृद्धिको अवस्थामा कस्ट अफ लिभिङ के हो त भनेर हामीले अध्ययन गरेर त गरेका छैनौँ। अब यहाँ माग भएर आयो, हिजो 5 लाख थियो, अब चाहिँ 4.5 लाख थियो, 4.5 लाखलाई 5 लाख बनाइदिउँ होइन, र 4 लाखलाई 5 लाख बनाइदिउँ, 5 लाखलाई 6 लाख बनाइदिउँ भनेपछि त्यो चाहिँ के हो भने त्यसको अहिलेसम्म मैले अध्ययन भएरै कस्ट अफ लिभिङ हिसाब गरेर गरे भन्ने चाहिँ मलाई थाहा छैन। स्वदेशी उत्पादनलाई अझ बढावा दिने हाम्रो शोधनान्तरमा पनि चाप पर्यो, आयातमुखी बन्यो अर्थतन्त्र, त्यसलाई बदल्नको निम्ति राष्ट्रिय उत्पादन, स्वदेशी उत्पादन उद्योगलाई अझ प्रोत्साहित गर्ने, प्रवर्धन गर्ने भनेर यो दशकलाई नै उत्पादन र उपयोग गर्ने भनेर एउटा नारासहित आयो। जुन नारा आयो त्यसलाई पुरा गर्नको निम्ति करमा गरिएका व्यवस्थाहरू पर्याप्त छन्? त्यो त अब करले मात्रै त त्यो दशक त मानिँदैन। कर भने एउटा कम्पोनेन्ट चाहिँ कर पनि हो, त पूर्वाधार चाहियो, बजार चाहियो, तिनको लागि चाहिँ पुँजी चाहियो, प्रविधि चाहियो है, ती सबै कुरा हामीले दियौँ भने त्यो चाहिँ हुने हो। करको माध्यमबाट, करमा त खास गरी आयकरको सन्दर्भमा त आयकर विशेष गरी उत्पादनहरूकै जस्तो कच्चा पदार्थ आयात र त्यसैबाट बढ्ने तयारी वस्तु आयातमा जुन करको चाहिँ फरक गरेर कच्चा पदार्थलाई चाहिँ न्यून गर्नुपर्ने, तयारी वस्तु आयातलाई महँगो गराउनु पर्ने, बढी दर लगाउनु पर्ने भन्ने खालका मागहरू पनि वर्षौँदेखि उठ्दै आएका थिए। ती कुराहरू पनि अहिले केही न केही एड्रेस गर्न चाहिँ खोजेको छ, यसले केही सहयोग गर्छ होइन? अब यस्तो छ, त्यो कार्यान्वयनमा त्यही ढङ्गले आयो भने सहयोग हुन्छ। तर कुरा के छ भन्दा कच्चा पदार्थलाई भन्दा एक तह मुनि कर लाउने भन्ने कुरा अहिले मात्र होइन, पहिला नि यो कुराहरू भएर आएको हो। एक तह मुनिको कर लाउने, तह मुनि भनेको एउटा चाहिँ फिनिस्ड गुड्स के अरे अर्ध कच्चा पदार्थमा 10% छ भने अर्को दर 5% लगाइरहेछ भने त भने त्यो हो। तर कहिलेकाहीँ के हुन्छ भने यसमा नि कन्फ्युजन के हुन्छ भन्दा तपाईँले कुनै कच्चा पदार्थ चाहिँ कुनै चिज चाहिँ एउटा इन्डस्ट्रीको लागि कच्चा पदार्थ हुन्छ, त्यो कच्चा पदार्थ पनि फेरि फिनिस्ड गुड्स नै हुन्छ भने अर्को ठाउँमा प्रयोग गर्नु पर्यो भने त्यति बेला त्यो फेरि अर्को कच्चा पदार्थ हुन्छ। त्यस कारणले यो तहगत आधारमा गएर डेफिनेसन कहीँ पनि भएको छैन। त्यस कारणले कच्चा पदार्थ जस्तो यहाँ चाहिँ स्पन्ज चाहिँ आइरन भन्यो, अनि स्पन्ज आइरनबाट ब्लेड, आइरन ब्लेडको कुरा आयो भनेपछि त त्यो आइरन ब्लेड पनि फेरि यहाँ ल्याएर आइरन रड बनाउनलाई त कच्चा पदार्थै हो नि त होइन? भनेपछि
अहिले यहाँ विवाद आइराखेको छ नि, कतिले के भन्नुभएको छ भने अब एक्ज्याक्टली के होला भन्ने कुरा अध्ययन गर्नुपर्छ। स्पन्ज आइरनको चाहिँ फ्याक्ट्री थोरै छ, तर त्यो थोरैको लागि चाहिँ त्यो सुविधा दिएर अरू माथिल्लो सुविधा चाहिँ नि भन्सार दर र अन्तशुल्क बढाइदिएर, कर बढाइदिएर मर्का पर्यो भनेर त भन्ने पक्षहरू पनि छन्। त्यो कुरा त अध्ययन गरेर यतिवटा चाहिँ नि टोटल अहिलेसम्म हाम्रो यहाँ आइरनको आवश्यकता यो खालको यति हुँदो रहेछ। अहिलेसम्म यो स्पन्ज आइरन ल्याएर कच्चा पदार्थ ल्याएर प्रयोग गर्ने यति रहेछन्, अनि आइरन ब्रेड प्रयोग गर्ने यति रहेछन्। अब यसलाई हाम्रो मागलाई यतिलाई आपूर्ति भइराखेको छ, हाम्रो प्रविधिले आदिले धान्ने चाहिँ यति हो, त्यस कारणले भन्ने कुराको चाहिँ अध्ययन त भएको छैन। अब अलिकति एउटा पक्षले भन्यो अनि पक्षले भनेर गर्ने भने चाहिँ के हुन्छ भने कहिलेकाहीँ त्यहाँनेरि त्यो सरकारले राज्यले थाहा नपाउँदै पनि त्यहाँ पोलिसी करप्सन भइराखेको हुनसक्छ। जस्तो पोलिसी करप्सनकै गन्ध आयो भनेर कतिले आलोचना गरेका छन् कि यो सेनिटरी प्याड आयातको कुराहरूमा 90% छुट दिने भनेर भनिएको छ। त्यहाँ पोलिसी करप्सन भनिसकेपछि कुनै एउटा समूह व्यवसायिक घरानाको चाहिँ इन्फ्लुएन्स हुनसक्छ भन्ने चाहिँ टिप्पणी छ। अब यसमा फलानाको रहेछ भनेर मलाई त्यो जानकारी छैन, मैले भन्न त मिलेन। तर यसमा चाहिँ दुईवटा कुरा छ। एउटा त्यो हेर्दा चाहिँ विरोधाभासै देखिएको छ होइन, विरोधाभास देखिन्छ। एकातिर चाहिँ तपाईँले चाहिँ कच्चा पदार्थलाई त्यो जुन प्याड बनाइन्छ यहीँ, त्यसको कच्चा पदार्थमा छुट छैन, तर बाहिर आडाकोलाई 90% छुट दिएपछि त यहाँको चाहिँ त्यसै पनि बिक्री हुन गाह्रो हो। तर यही भनेकोमा पनि एउटा कुरा चाहिँ मैले यो आइसकेपछि यो अन्तिममा गएर जसले उपभोग गर्नुहुन्छ नि उपभोक्ताहरू उहाँसित जोडिने हो नि त गएर। त्यस कारणले उपभोक्ताहरू अथवा त्यसको प्रयोगकर्ताहरूसित मैले यसो चाहिँ बुझ्दाखेरि के भने नेपालमा बनेको चाहिँ गुणस्तरको दृष्टिकोणले चाहिँ अझै गुणस्तर सुधार गर्न चाहिँ नि पर्ने बेला छ है। एउटा गुणस्तर चाहिँ नि त्यो इन्डियनसित जुन ब्रान्डको आउँछ उनीहरूसित यहाँको प्रतिस्पर्धा त्यसले हुन सक्दैन भन्या खण्डमा गुणस्तर त बनाउनै पर्यो, किनभने त्यो संवेदनशील कुरा हो। भोलि त्यसले चाहिँ नि भोलि इन्फेक्सन गर्ला के होला आदि कुराहरू हुनसक्छ। त्यस कारण एउटा गुणस्तरको प्रश्न छ। गुणस्तरको प्रश्न कहाँ जोडिन सक्छ भन्दा तपाईँले 90% उता छुट दिइसकेपछि त त्यो आएरै सस्तो हुने भइगयो। अनि यहाँ चाहिँ कच्चा पदार्थमा त्यो जुनबाट बनाइन्छ त्यसको कच्चा पदार्थले छुट भएनमा चाहिँ नि त्यसमा कर लागिरह्यो भने त के हुने भयो, अझ चाहिँ गुणस्तर अझ खस्किन सक्ने सम्भावना भयो। र त्यस कारणले गर्दा यहाँ बन्ने उद्योगहरू यहाँ जसले त्यो बनाइराखेको छ उनीहरूलाई चाहिँ प्रभाव पर्ने चाहिँ देखिन्छ। अब समग्रमा जाउँ डाक्टर साहब, हामी एकदमै अन्त्यमा आयौँ कार्यक्रमको पनि कि अहिलेको बजेट र यसले जुन कार्यदिशा उद्देश्य लक्ष्यहरू अघि सारेको छ, चुनावी वर्ष पनि छ, यो हुँदै गर्दाखेरि बजेटका लक्ष्य हासिल गर्नु, उद्देश्य हासिल गर्नु कतिको चुनौतीपूर्ण देख्छ एकदमै छोटोमा? अब कर यो चाहिँ नि के छ भन्दाखेरि तपाईँको यो बजेटको लक्ष्य हासिल गर्न चुनौतीपूर्ण देखाएको छु मैले। किन चुनौतीपूर्ण देखाएको छु भने हामीले एउटा त बजेटको आकार हामीले धेरै 18 खर्बको ल्याएका छौँ, तर त्यति अनुसार स्रोत जुटाउन गाह्रो छ। स्रोत जुटायौँ भने पनि हामीलाई फेरि त्यसको चाहिँ नि रिएक्सन पनि हुनेछ आन्तरिक ऋण बढाउनलाई। एक दोस्रो कुरा निर्वाचनको वर्ष छ, अब प्रशासनको ध्यान पनि निर्वाचनमा जान्छ, पोलिटिसियनको ध्यान पनि निर्वाचनमा जान्छ। अर्को कुरा बजेट खर्च गर्ने क्षमता चाहिँ विगत 10-12 वर्षदेखि जस्तो छ हामीले त्यसलाई बढाउने खालले किसिमले त्यस्तो कार्ययोजना ल्याउन सकेका छैनौँ। अब त्यो कार्ययोजना भएन त्यसले अनि बढ्ने हो, त्यो बढ्न सकेका छैन। त्यस कारणले गर्दा 8% को ग्रोथ यसले लक्ष्य गरेको 8% को ग्रोथ हो। 8% को ग्रोथ पुर्याउन चाहिँ निकै गाह्रो देखाएको छु मैले। यद्यपि अब के हुन्छ भने 8% को ग्रोथ पुगिहाल्यो भने पनि तपाईँको मूल्य वृद्धि चाहिँ 12% भयो र 8% ग्रोथ हासिल गर्यो भने त 8% को ग्रोथको पनि हामीलाई खासै अर्थ देखिन्न। फेरि त्यो समायोजनको दृष्टिकोणबाट त हामी फेरि धेरै माइनसमै हुन्छौँ। त्यस कारणले गर्दा एक त्यो। अर्को कुरा त्यहाँ सङ्ख्यात्मक लक्ष्यहरू राखेको छ। मैले उदाहरण दिन्छु तपाईँलाई, 30%ले कृषिजन्य वस्तुको आयातलाई कम गर्ने भनेको छ।
तर सिँचाइ चाहिँ उहाँ सिँचाइ धान उत्पादन बढाउने कुरालाई चाहिँ के छ भने त्यो धानको लक्ष्य ल्याएर बजेटले ल्याएछ। त्यो धानको लक्ष्य बढाउने अथवा अरू चिजको लक्ष्य चाहिँ 10%, 5% मात्रै बढाउने गरेर राखेको छ। एक अब सिँचाइमा चाहिँ थोरै 10% मात्रै सिँचाइको ठाउँ बढाउने भनेको छ भनेपछि त तपाईँको उत्पादकको त नबढिकन त त्यो हाम्रो निकासीलाई दोब्बर गर्ने कुरा पनि पुरा हुँदैन। कृषि क्षेत्रको उसलाई चाहिँ घटाउने 20% घटाउने त्यसलाई पनि पुरा हुँदैन। 20% त्यो अर्को बढाउने भनेको कुरा पनि मिट हुँदैन। त्यस कारणले के छ भने लक्ष्य र रणनीतिमा पनि खासै तालमेल देखिएन। सम्बन्धित हुन्छन् यी सबै। तपाईँको उत्पादक त बढ्नलाई त तपाईँको कृषिको उत्पादन बढाउनलाई के चाहियो? प्रविधि त्यही अनुसार दिनु पर्यो, सिँचाइको प्रबन्ध त्यतिकै अनुसार दिनु पर्यो, बिउ बिजन त्यही अनुसारको दिनु पर्यो होइन। र यी कुराहरू दिएपछि पो अनि हुन्छ। तपाईँले बिउ बिजन समयमा दिनुहुन्छ, मल दिन सक्नु भएको छैन भनेपछि अनि तपाईँले र अहिले मौसम चाहिँ के छ भने धेरै पानी परेर अतिवृष्टि हुने हो कि भन्ने चाहिँ आइराखेको छ। यद्यपि ठिक्क पर्यो भने त त्यसले राम्रै गरिदिन्छ होइन। त्यस कारण आदि कारणले गर्दा हामी उही पहिलाको जस्तै धेरै उत्साहित हुने अवस्था धेरै छैन, उत्साहित अनि होइन। अब धेरै नबिग्रे हुन्थ्यो भन्ने चाहिँ आशा गरेर बस्नुपर्छ भन्ने लाग्छ। खास समय र समाजका लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, एपी ट्रेड टकका लागि हुनुहुन्थ्यो अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारी। कार्यक्रमको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation.